राजदरबार हत्याकाण्ड जसमा हामी नेपालीले अत्यन्त माया गरेका राजा वीरेन्द्रलाई मात्र गुमाएनौँ, उनको पुरा वंश नै विनाश भयो र त्यसको केही वर्षहरूपछि नेपालबाट राजसत्ता नै गयो। के तपाईँलाई लाग्छ यसमा कुनै षड्यन्त्र थिएन, यो एक दुर्घटना मात्र थियो? यदि तपाईँ यसलाई कुनै साधन मस्तिष्कको खेल अथवा एउटा दुर्घटना मात्र अथवा एक प्रेम कथाको दुःखद परिणाम मात्र मान्नुहुन्छ भने यो सबैभन्दा ठुलो भ्रम हुनेछ। अनि के तपाईँ ठान्नुहुन्छ दिपेन्द्र त्यति मूर्ख थिए कि भोलि के हुन्छ भन्नेसम्म नसोची सबैका अगाडि आफै भुटुटु गोली ठोकुन् अनि तिनै युवराज देवयानीसँग विवाह गरेर यो देशको राजा बनुन्? यस्तो कल्पना त कुनै 14 शताब्दीतिरको साधन गाउँले मानिसले पनि सोच्न सक्दैन। बीज नभई वृक्ष बन्दैन। यत्रो दरबार हत्याकाण्ड हुनुको पछाडि पनि एउटा बीज थियो र त्यो बीज के थियो अनि त्यही बीजको आधारमा यो हत्याकाण्ड कसरी रचियो? दरबार हत्याकाण्डका षड्यन्त्रका 3 चक्रव्यूह छन्। पहिलो योजनाकार दिपेन्द्रको मुखुण्डु धारण गरेर केवल वीरेन्द्रलाई, राजा वीरेन्द्रलाई घाइते बनाउन चाहन्छ। यो योजनाकार तपाईँले चिनिसक्नुभयो। युद्ध शमशेरका खलक भावी रानी पनि युद्ध शमशेरकै खलकबाट चाहन्छन्। यहाँ दिपेन्द्रको मुखुण्डु लगाएर वीरेन्द्रलाई घाइते बनाउने भन्दा माथि कुनै थप योजना छैन। यो केवल युद्ध शमशेरकै खलकबाट फेरि पनि रानी बनाउने योजना अनुसार भएको हो। यो पहिलो नम्बरको योजना हो। राजा घाइते हुनसाथ विश्वका मिडियामा दिपेन्द्रले बाबुलाई गोली हानेर सत्ता हत्याउन विद्रोह गरे भनेर तुरुन्तै कुप्रचार गरेर मिडियामा मार्फत उनको राम्रो छवि पनि ध्वस्त पारिहाल्ने अनि यसो नगरेर दिपेन्द्रलाई रुचाएका जनताले उनको युवराजको पदवी खोसेर निराजनलाई युवराज बनाएमा नमान्ने सम्भावना प्रचुर थियो। अर्थात् षड्यन्त्रकारीको योजना छ दिपेन्द्रले बाबुको हत्या प्रयास गरे भनेर उनको युवराज पदवी खोज्ने र निराजनलाई राजा बनाउने। यति भएपछि केही हप्तामा नै घाइते राजा वीरेन्द्रले असमर्थताको आधारमा गद्दी त्याग गर्ने र निराजनलाई राजा बनाउने अनि कुनै युद्ध शमशेरका खलकसँग निराजनको विवाह गराउने। यति गरेपछि भने राजा वीरेन्द्रलाई फोर्स गरेर दिपेन्द्रको युवराज पदवी खोज्न सजिलो पनि हुन्थ्यो। त्यसपछि अर्को षड्यन्त्रकारी सामेल छ जो यो योजनालाई सहयोग गर्ने बहानामा घुस्छ। ऊ चाहन्छ पहिलो योजनाकारसहित पुरा वीरेन्द्रको वंश विनाश गर्ने र आफ्नो वंशलाई राजा बनाउने र वीरेन्द्र र रानी ऐश्वर्यको सारा सम्पत्ति आफ्नो हात पार्ने अनि यसको मुख्य योजनाकार चाहिँ हतियार कम्पनीको मानिसहरू छन्। अमेरिकन यस हतियार कम्पनी नेपालमा हतियार बेच्न चाहन्छ। धेरै पटक प्रयास पनि गरिसकेको छ तर राजा वीरेन्द्रले रोकेका छन्। वीरेन्द्र नेपालमै हतियार उत्पादन गर्न चाहन्छन्। यो दोस्रो षड्यन्त्रका लागि अरबौँ रुपियाँको भयानक योजना बन्छ। यो दोस्रो योजनाकारको योजना सफल भएपछि बन्ने राजाले नेपालमा चाहिने जति पनि हतियार छन् यस दोस्रो षड्यन्त्रकारीको निर्देशनमा खरिद गर्नुपर्ने योजना बन्छ। साथै वीरेन्द्रको वंश विनाशपछि उनीहरूको सम्पत्तिबाट यो सारा षड्यन्त्रको खर्च उठाउने, खर्च जुटाइने र पैसा पनि भागभन्डा लाउने। त्यसपछि छ तेस्रो छिमेकी षड्यन्त्रकारी जसको योजना छ नेपालबाटै राजतन्त्रको नामोनिसान मेटाउने। यसका लागि उसका आफ्नै खालका स्वार्थहरू रहेका छन्। उसको योजना छ नेपालमा जति सक्दो बढी अस्थिरता सिर्जना गर्ने र नेपाल र चिनको सम्बन्ध भत्काएर नेपालको सैनिक क्षमताको विकास हुन नदिने, राजनैतिक दललाई प्रयोग गरेर यस्ता सन्धिहरू गर्ने जसको कारण नेपालको हालत भुटानको भन्दा पनि खराब हुने स्थिति हुन्छ। त्यसपछि नेपालका नदीनाला दोहन गर्ने, नेपाललाई एउटा अपाङ्ग कन्ट्री बनाएर विश्व रङ्गमञ्चमा ठुल्दाई बनिरहने, स्पष्ट भन्नुपर्दा नेपालको सार्वभौम सत्ता खतम गर्ने। यी 3 षड्यन्त्रकारीको योजनामा यी 3 षड्यन्त्रकारीहरूको इन्ट्रेस्ट घुसेको छ, आफ्नै चाख घुसेको छ। अर्थात्
तेस्रो षड्यन्त्रकारी यी तिनै समूहका लागि बडो योजनाबद्ध रूपमा काम गर्छ। तिनै समूहलाई के भ्रम हुन्छ भने योजना म आफै बनाइरहेको छु। पहिलो योजनाकारलाई थाहा पत्तो हुन्न वीरेन्द्रलाई घाइते बनाएपछि के हुन्छ, र दोस्रो योजनाकारलाई पनि थाहा छैन वीरेन्द्रको वंश विनाशपछि के हुने हो। सबै कुरा अर्थात् सबै परिदृश्यको जानकार तेस्रो षड्यन्त्रकारी मात्र छ र खेल उसको योजनाअनुसार चल्छ। तर पहिलो र दोस्रोलाई पनि लाग्छ योजना मै बनाइरहेको छु, खेल म आफै खेलिरहेको छु। मान्छेहरूलाई के भ्रम पारिएको छ भने यो हत्याकाण्ड दिपेन्द्रले नै गरेका हुन्। आफूले मन पराएकी केटी विवाह गर्न नपाएर, तर देवयानीसँगै विवाह गर्न नपाएरै उनले छानी छानी आफ्नो वंशको विनाश गरे भन्नु फिजुलका तर्क मात्र हुन्, जुन माथि उल्लेख भइसकेको छ। यदि युवराज दिपेन्द्रलाई देवयानीसँग विवाह गर्नकै लागि हुन्थ्यो भने उनले एकजना वीरेन्द्रको हत्या गरेर आफू राजा बनेपछि आरामसँग उनीसँग विवाह गर्न सक्थे, र उनले वीरेन्द्रको हत्या गर्नका लागि यस्तो पार्टी नै कुर्नुपर्ने आवश्यकता पनि थिएन, र अर्को उनी आफू सिधै नदेखिएर योजनाबद्ध रूपमा कोही सार्प सुटरलाई हायर गरेर पनि हत्या गराउन सक्थे। यस्तो काम जुन दिपेन्द्रले आफै गएर बन्दुक हाने भन्ने छ, यो मूर्खहरूले पनि नगर्ने योजना हो। अर्को कुरा, दिपेन्द्रले आफ्नो पिता राजा वीरेन्द्रलाई गोली हान्ने मार्ने भन्ने कुरा एकदमै नचाहिँदो र कपोकल्पित मात्र हो। दिपेन्द्र सरकार राजाका सच्चा भक्त थिए। उनी आफ्ना बुबा राजा वीरेन्द्रलाई आफ्नो आदर्श मान्थे, र बुबाको एक वचनमा उनी त्यस्ता हजार देवयानी त्याग्न पनि तयार हुन्थे। तर उनले आफ्नो बुबालाई गोली हानेको कुरा दुनियाँलाई बताइयो, जबकि यो विवाहको विषयमा दिपेन्द्रको आफ्नो बुबा राजा वीरेन्द्रसँग कहिल्यै चर्चा समेत भएको थिएन। राणाभाट अध्यक्ष रहेको उच्च स्तरीय समितिलाई दिएको पारसको बयान पढियो भने पनि यही कुरा थाहा लाग्छ। समितिको बयानमा एक ठाउँ पारसले यसो भनेका छन्, कुरा गर्दाखेरि के हो भने होइन, यही विवाहको कुरा भइराखेको छ, मेरो मुमासँग पनि कुरा गरेँ, आफू मुमासँग पनि कुरा गरेँ, दुवैले हुँदैन भन्नुभयो, अब आइतबार बुबासँग कुरा गर्छु हुकुम भयो। अब तपाईँ आफै विचार गर्न सक्नुहुन्छ, जब राजा वीरेन्द्रसँग आफूले देवयानीलाई विवाह गर्न खोजेको कुराको विषयमा एकपटक पनि कुरा गरेका छैनन् भने कसरी उनलाई आफ्नो बुबालाई आफूले रोजेकी केटी विवाह गर्न नदिएको भनेर हत्या नै गर्नेसम्मको कुरा उठ्छ। हत्याको वास्तविक योजना के हो र कसरी हत्या भयो भनेर स्पष्ट पार्नु अघि म त्यही प्रतिवेदनकै आधारमा थोरै कुरा गरिहालौँ। यदि यो हत्याकाण्ड दिपेन्द्रले नै गरेको हो भने पनि यसमा पारसको सपोर्ट रहेको देखिन्छ र उनीमाथि शङ्का गर्ने आधार रहन्छ। जस्तो तपाईँ पारसको बयानको यो कुरालाई ध्यान दिनुहोस्, यो विवाहकै कुरा हो हजुर, मलाई जहाँसम्म लाग्छ विवाहकै कुरा हो, यो कुरा पोहोर जन्मोत्सवमा सुरु भएको कुरा हो, पार्टी भएपछि पार्टी भएकै त्यो ठाउँमै त्यही ठाउँमै भएको कुरा हो, त्यही नै हामी आएर कुरा गर्दाखेरि जो जो अगेन्स्ट अघि, जो जो विथ, अब भाइ र म विथ, जहिले पनि विथ, दाईको त हामी जे हुकुम हुन्छ त्यही गर्ने मान्छे, दाई र म विथ थियौँ, अब राजीव त विथ हुने नै भयो, डाक्टर तीर्थ भयो, श्रुति गोरख र अरू बहिनीहरू अगेन्स्ट थियो विवाहको बारेमा, मेन कुरा यही नै हो जस्तो लाग्छ। यो बयानले के देखाउँछ भने पारसको यो बयानले यदि उक्त हत्यामा दिपेन्द्रको हात थियो भने पनि यसको विस्तृत र पूर्व जानकारी पारसलाई र राजीवलाई थियो, उनीहरूसँग यो विषयमा कुरा भएको हुनुपर्छ, दिपेन्द्रको एकदम भएको हुनुपर्छ। यदि एउटा देशको युवराज जो भन्दैछ कि मेरो विरोधमा विपक्षमा हुने सबैलाई म खतम पार्छु भने त्यो कुनै ठट्टा हुन सक्दैन, यो कुरा दुनियाँले बुझ्नुपर्छ। र अर्को कुरा, यो नै सत्य हुन्थ्यो भने पनि दिपेन्द्रको हत्या गर्ने कुनै योजना थिएन, उसको योजना मुताबिक त आफ्नो प्रेमको विरुद्धमा रहेकालाई खतम गरेर उनको आफू राजा बनेर देवयानीसँग विवाह गर्ने योजना नै हुनुपर्छ, जस्तो त्यही प्रतिवेदनमा आफ्नो बयानमा महासेनानी सुन्दर प्रताप राणाले भनेको छ। एक दिन अचानक योजनाले आकार लियो, जब दिपेन्द्र र देवयानीको गहिरो प्रेम छ भन्ने पत्ता लाग्यो। वास्तवमा दरबार हत्याकाण्डमा दिपेन्द्रले कतै गोली चलाउन त परेको कुरा उनका भएका बन्दुक समेत षड्यन्त्रको योजनाकारले पहिले लगिसकेको थियो, जसको प्रयोग गरेर उनलाई हत्यारा साबित गर्नु थियो। सबैलाई के थाहा थियो भने दिपेन्द्र अलिकता जिद्दी छन्, जसले गर्दा उनी देवयानीसँग विवाह गर्नका लागि दरबार मा जिद्दी गर्नेछन्। उता रानी ऐश्वर्य र मुमा बडा महारानी जुद्ध शमशेरको सन्तान बाहेक अरू कसैलाई रानी बनाउने कल्पना गर्न पनि मन पराउँदैन थिए। अब कस्तो भयो भने यो कुराले दरबारमा एक किसिमको तनाव सिर्जना गर्ने निश्चित भयो, र यही तनाव र खिचातानीलाई प्रयोग गर्ने निश्चित गरियो यता षड्यन्त्रकारीहरूमाबाट। र त्यसै दिन अर्को के कुरा निश्चित भयो भने अब सबैको हत्या दिपेन्द्रबाट नै गराउने। के त्यसो भए दिपेन्द्रले नै योजनाकारको योजनाअनुसार सबैको हत्या गरेका हुन् त? प्रश्न उठ्छ।
पहिलाको योजना अनुसार दिपेन्द्रलाई देवयानीको प्रेममा अझ प्रेरित गर्ने, आफूले प्रेम गरेकी केटीलाई अर्थात् देवयानी सर्वगुण सम्पन्न भएकीले उनी नै रानी बन्न योग्य छिन्, अरूसँग दिपेन्द्र सरकारले विवाहको कल्पना पनि गर्नु हुँदैन भनेर देवयानीसँग विवाह गर्नका लागि दरबारमा आमा ऐश्वर्या र हजुरआमासँग अड्डी लिन लगाउने र लगाइराख्ने। उता दरबारमा रानी र मुमा बडा महारानीलाई चाहिँ कुनै पनि हालतमा त्यो देवयानीलाई भित्राउनु ठिक हुँदैन भनेर उक्साउने। चन्द्र शमशेरको खलकलाई दरबारमा भित्राउनु हुँदैन भनेर उनीहरूलाई उक्साइरहने र तिनका कमी कमजोरीहरू देखाइरहने। भयो पनि त्यस्तै, आमा छोराबीच एकदमै अविश्वास खडा हुन थाल्यो र हुँदै गयो। दरबार हत्याकाण्डको बीच चाहिँ देवयानी र दिपेन्द्रको प्रेम नै थियो र यो लडाईँ भनेको राजा वीरेन्द्र र दिपेन्द्रको भन्दा चन्द्र शमशेर र जुद्ध शमशेरका खलकको थियो। बाहिरबाट हेर्दा हामीलाई लाग्थ्यो शाह राजाहरू नेपालमा शासन गरिरहेका छन् र राणाहरू 7 सालमै खेदिए, तर हामीले सोचे जस्तो सजिलो थिएन दरबार। अहिले पनि राजदरबार रानी मार्फत जुद्ध शमशेरकै अप्रत्यक्ष शासन थियो। 7 साल अघि राणा प्रत्यक्ष थिए र 7 सालपछि शाह प्रत्यक्ष र राणाहरू अप्रत्यक्ष शासन गर्थे रानीहरू मार्फत, अर्थात् देशमा अझै पनि जुद्ध शमशेरको शासन थियो। त्यसैले रानी ऐश्वर्या र बडा महारानी रत्न कुनै पनि हालतमा राजदरबारमा रहेको जुद्ध शमशेरको शासन चन्द्र शमशेरका खलकको हातमा जान दिन चाहँदैन थिए। आफ्नो कुल धर्मका लागि उनीहरू जस्तो सुकै बलिदान दिन पनि तयार थिए। दिपेन्द्रलाई युवराजबाट हटाएर निराजनलाई राजा बनाउनु परोस् या राजा वीरेन्द्रलाई नि गोली हान्नु किन नपरोस्, अब यहाँ लडाईँ आमा छोरा बीच नभएर चन्द्र वंश र जुद्ध वंशको बीच भए हुन थालेको थियो। लोकप्रिय पनि तर जिद्दी स्वभावका दिपेन्द्रले देवयानीलाई नै विवाह गर्ने फाइनल गरेर ऐश्वर्यले देखाएको जुद्ध शमशेरका सन्तानका छोरीहरू मन परेन भन्दै विवाह गर्न नमानेपछि यसमा पोषण पनि मिल्यो र निकै पाएको हुँदा पनि विवाह गर्न नमानेपछि उनी राजाको सेखपछि आफू राजा भएर आफूले चाहेकी केटी देवयानीसँग विवाह गर्ने योजनामा रहेको पत्ता लाग्यो ऐश्वर्या र बडा महारानी रत्नलाई। त्यसपछि बन्छ योजना, किनकि रानी ऐश्वर्या जुद्ध शमशेरको सन्तानबाट जो भए पनि स्वीकार गर्ने, तर चन्द्र शमशेरका पनातिनीलाई कुनै पनि शर्तमा रानी मान्न तयार थिएनन्। परिणाम रानी ऐश्वर्याले देवयानीलाई विवाह गर्न खोजे युवराजबाट हटाएर निराजनलाई युवराज घोषणा गर्ने धम्की दिन थालिन् दिपेन्द्रलाई। अर्कातिर आफ्नो प्रेम अस्वीकृत भएका दिपेन्द्रले आमालाई प्रतिउत्तर दिने उद्देश्यले सैनिक तालिम लिन थाले भने जनताको नजिक हुने खालका क्रियाकलापहरू पनि गर्न थाले। तर अर्कोतिर वास्तविकता के थियो भने दिपेन्द्र बुबा वीरेन्द्रलाई एकदमै आदर्श मान्ने, अर्थात् महाराजा वीरेन्द्रले देवयानीसँग विवाह नगर भनेको खण्डमा उनी नगर्ने पक्षमा थिए, राजा वीरेन्द्र छोराका पक्षमा थिए। उसले मन पराएकी केटीलाई विवाह गर्न चाहन्छ भने गरोस् भन्ने उनको मान्यता थियो, तर राजपरिवारमा भने यो मामलालाई भयङ्कर बनाइएको थियो किनभने यहाँ लडाईँ चन्द्र शमशेरका खलक र जुद्ध शमशेरका खलकका बीचमा थियो, अर्थात् राणाहरू बीचका थियो। युवराज र बडा महारानीमा एक किसिमको कटुता जस्तो स्थिति भयङ्कर रूपमा बढ्न थाल्यो। जब यो कटुताले चरम रूप लियो र यो कटुता भगाउन दिपेन्द्रले या बडा महारानीको एकजनाको कुरा अर्कोले मान्नुपर्ने हुन आउँथ्यो र कुरा निर्णयमा पुग्न धेरै दिन बाँकी थिएन, तब योजनाकारले अनिर्णयको यही समयलाई उपयोग गर्ने निश्चित गर्यो। हुन त थाइल्यान्डमा भनेर प्रचार आएको छ, तर योजना अनुसार अमेरिकामा बनेर आएको थियो दिपेन्द्रको 2 मुखुन्डो। यसका लागि दिपेन्द्रकै कदका 2 मानिस पनि छनौट गरियो। अब उनीहरूलाई तालिमको आवश्यकता थियो र स्मरण रहोस् यी दुवै शार्प सुटर भारतमा तालिम लिएका थिए। उनीहरूलाई 2 वर्ष लगाएर दिपेन्द्रको हाउभाउ, हिँड्ने शैली र आँखाको चाल र यहाँसम्म कि बोल्ने अर्थात् आवाजको नक्कल गर्ने तालिम पनि दियो, तर एक्सनको बेला उसलाई एक शब्द पनि नबोल्ने कडा निर्देशन थियो किनकि बोलेमा स्वर चिनिएर योजना नै फेल हुन सक्थ्यो। त्यसैले त्यत्रो हत्याकाण्डभरि दिपेन्द्र बनेको त्यो मुखुण्डोधारीले एकै शब्द पनि नबोली गोली हान्छ। मानिसहरू यति पनि सोच्दैनन् कि यदि त्यो हत्यारा दिपेन्द्र भएको भए के उनी केही न केही बोल्दैनथे, पक्कै बोल्थे। दिपेन्द्र भएको भए गोली नै हाने पनि बोल्थे किनकि उनलाई त्यत्रो रिस पोख्नुपर्ने थियो। रिसले उनी कसलाई गाली गर्थे, कसैलाई कराउँथे र सुमु सुमु गोली हानेर हिँड्दैनथे। दिपेन्द्र नभएर दिपेन्द्रको मुखुण्डोधारी जो थियो
ऊ बोल्न मिल्दैनथ्यो। दिपेन्द्रको चालचलन, आँखाको हाउभाउ, बोल्ने र हिँड्ने शैली सिकिसकेपछि उसलाई हत्या गर्नुपर्ने मानिसको फोटो र मुभी आदि देखाएर चिनाइयो। विभिन्न अवसर पारेर मानिस पनि देखाइयो। त्यसपछि घटना हुनुपर्ने स्थलको बारेमा पढाइयो चित्र मार्फत। दरबारभित्रको सेक्युरिटी चिरेर राजा रानीको हत्या गर्नु कुनै चान्चुने कुरा थिएन। त्यसैले त्यो कुरा एकदमै छोटो समयमा र त्यो पनि दिपेन्द्रको अनुपस्थितिमा गर्नुपर्ने थियो। यो योजना कुनै साधारण र लर्तरो योजना थियो भनेर मान्न सकिँदैन। 500 करोड खर्च गरिने ठुलो योजना थियो यो। यो षड्यन्त्रका लागि 500 करोड खर्च गरिँदै थियो। यसमा सानोभन्दा सानो कुरा पनि ध्यान दिनुपर्ने अवस्था थियो र सानोभन्दा सानो कुरा चुक भएमा सारा कुराहरूको पर्दाफास हुन्थ्यो, किनकि हत्या विवाहको कुरालाई लिएर दिपेन्द्रले नै गरेको हो भनेर दुनियाँलाई विश्वास दिलाउनु पनि थियो। मुखुण्डोधारी हत्याराहरू कुनै राजपरिवारकै सदस्यको गाडी चढेर या ड्राइभरको रूपमा दरबारभित्र प्रवेश गर्ने योजना बन्यो। दिपेन्द्रलाई कुनै तरिकाबाट पार्टी छोडेर जान बाध्य पार्ने र त्यहाँ दिपेन्द्र हिँडेको क्षणलाई उपयोग गरेर मुखुण्डोधारी दिपेन्द्रले त्रिभुवन सदनमा पसेर आफ्नो काम फत्ते गर्ने। योजना अनुसार दिपेन्द्रको ड्रिङ्क्समा औषधि मिसाइदिनु थियो र त्यो हुन नसके उनले खाने गरेको गाँजा मिसिएको चुरोटलाई बदलेर अर्को चुरोट दिने, जुन खाएपछि रिङ्गटा लागेर उनी अडिन मुस्किल परोस् र उनी त्यहाँ नबसुन्। स्मरणीय कुरा, दिपेन्द्र गाँजा खान्थे भन्दा तपाईँलाई पनि उनी खराब थिए कि भन्ने लाग्न सक्छ, तर गाँजाले केही खराब गर्दैन। गाँजा खाने मान्छे एग्रेसिभ पनि हुँदैन, ऊ नर्मल समयको भन्दा कुल हुने गर्छ। भयो पनि त्यस्तै, ड्रिङ्कमा औषधि मिलाउन नमिलेर चुरोटको प्रयोग गरियो। वाग्लेको प्रतिवेदनमा पनि उल्लेख छ, त्यो दिन दिपेन्द्रले अल्कोहल प्रयोग नगरेको देखिन्छ। कोठामा गएर उनले वमिट गरेको भनेर द्वारे आमाले जो भनेको छ त्यो वास्तवमा सही थियो। त्यो औषधिको चक्कर आएर वाक्क आउन लागे जस्तो हुन्छ, तर आई चाहिँ हाल्दैन। त्यसले दिपेन्द्रले वमिट गर्न पाए नर्मल हुन्थ्यो कि भनेर वाक्क गर्न खोजेको मात्र थियो, भएको चाहिँ थिएन। अब दिपेन्द्र खोपीमा पुग्न साथ यता एक्सन लिइसक्नु पर्ने थियो योजना अनुसार, र भयो पनि त्यस्तै। यस बेलासम्ममा दिपेन्द्रले आफूसँग राखेका हतियार हतियारसम्म पुगिसकेका थिए, किनकि दिपेन्द्रकै हतियारद्वारा हत्या गर्नुथ्यो। सबै कुरा योजना अनुसार ठिकठाक भयो, तर जब मुखुण्डोधारीले भित्र पसेर पहिलो पटक गोली चलाएर वीरेन्द्रलाई घाइते बनायो, तब ऊ माथि पनि गोली प्रहार भयो। त्यो गोली आफ्नो पिस्तोलबाट निराजनले हानेका थिए। अब यो योजना गरेभन्दा अलि अर्कै भइदियो। मुखुण्डोधारी आत्यो र एउटा मेसिन गन त्यहीँ छोडेर भाग्यो। काम बिग्रिनै सकेको थियो, किनकि ऊ डरले फेरि भित्र नपस्ला कि भन्ने थियो षड्यन्त्रकारीलाई। तर परिस्थिति बदलिएपछि तत्काल आफूले निर्णय लिएर काम गर्नु भन्ने आदेश भएकोले अर्को मुखुण्डोधारी भित्र पस्यो र ऊ दोस्रो षड्यन्त्रकारीको योजनामा काम गर्न थाल्यो, जुन योजना पहिलो मुखुण्डोधारीलाई थाहा पत्तो थिएन। दोस्रोले भित्र पसेर दोस्रो योजना अनुसार काम गर्न थाल्यो, किनकि उसलाई छिटो काम सक्नु थियो। सेक्युरिटी आउला भनेर उसले बाहिर हेर्दै पनि गर्नुथ्यो। पहिलो मुखुण्डोधारी बेपत्ता भइसकेको थियो। दोस्रोले भित्र मार्नुपर्नेमा रानी ऐश्वर्य निराजनलाई नदेखेपछि उसले भित्र पसेर हुलमा छन् कि भनेर सबैलाई एक एक गरेर हेर्यो। कसैले पिस्तोल झिके वा त्यस्तो हरकत गरे भने ऊ मार्ने लिस्टमा नपरेको भए पनि त्यसलाई हानिदिन्थ्यो। उनीहरू भागिसकेको थाहा पाएपछि, निराजन र ऐश्वर्य भागिसकेको थाहा पाएपछि, षड्यन्त्रकारी यो मुखुण्डोधारी तुरुन्तै बाहिर निस्क्यो र भाग्दै गरेका निराजनलाई ढालेर ऐश्वर्यलाई उनकै खोपी छेउमा प्रहार गर्यो। गोली चलेपछि के भएछ भनेर बाहिर निस्केका दिपेन्द्रले जब आफ्नै अनुहारको मुखुण्डोधारीलाई आफ्नै आमा रानी ऐश्वर्यलाई प्रहार गरेको देखे, तब उनले बुझे कि भयङ्कर षड्यन्त्र भएको छ। उनले तुरुन्तै भित्र पसेर कम्ब्याट ड्रेस लगाए र गन लिन गए, तर त्यहाँ उनले राखेको एउटा गन पनि थिएन। त्यसै बेला आफ्नो खोपीतिर कोही अपरिचित सैनिक ड्रेसमा आइरहेका उनले देखे। खोपीको गोप्य कोठामा दिपेन्द्र लुके। उनले द्वारे आमालाई कसैले सोधे त्रिभुवन सदनमा जानुभएको छ भनिदिनु भने। साँच्ची नै सोध्नेहरू आए। अब दिपेन्द्रलाई छर्लङ्ग भयो। त्यो बेला उनी भ्रममा परे। यो सब रानी ऐश्वर्यको निर्देशनमा भाइ निराजनले आफूलाई राजा बनाउन गरेको होला। यो भ्रम पर्यो उनलाई। उनले आफ्नो नजिकका एक जर्नेललाई सैनिक लिएर दरबारमा आउन भने, तर उनी दरबारमा पस्न हामीले आदेश छैन भनेर पन्छिए, अर्थात् ती जर्नेलले सैनिक ल्याउन मानेन। त्रिभुवन सदनमा मानिसको चिच्याहट र भागाभाग उनी देख्दै र सुन्दै थिए। दिपेन्द्र यो सब आफ्नै आँखाले देखिरहेका थिए। आफ्नो ढोका अगाडि नै हत्यारालाई देखिरहेका दिपेन्द्रले अब गएर भारतीय दूतावासमा शरण लिने विचारले गोप्य ढोकाबाट बाहिर निस्किएर भागे, तर देखे
पुरा दरबार सैनिकले घेरिसकेको छ। आफ्नो काम सकेर मुकुण्डधारी हत्यारले आफ्नो मुकुण्ड उतारिसकेको थियो यस बेलासम्ममा। अब मैदानमा केवल सक्कली दिपेन्द्र मात्र बाँकी थिए। जब दिपेन्द्र भागिसकेको बुझ्यो तब उनको खोजी हुन थाल्यो। षड्यन्त्रकारीलाई कुनै पनि हालतमा दिपेन्द्रलाई समाउनु थियो। यता दिपेन्द्रलाई जसरी पनि नियन्त्रणमा लिनु भन्ने आदेश भएकाले दिपेन्द्र बाँच्ने सम्भावना नै थिएन। दोस्रो षड्यन्त्रकारीले अब दिपेन्द्रलाई मार्नु थियो। दिपेन्द्रले दरबारमा भएको षड्यन्त्रको छनक पाइसकेकाले उनी भागिसकेका थिए। भारतीय दूतावासमा शरण लिन गाडी चढेर दरबारको गेटमा नै पुगिसकेका थिए। उनलाई त्यो बेला उनको उही मिल्ने जर्नेलले फोन गरेर सम्झायो, यो षड्यन्त्रमा भारतीय गुप्तचर संस्था रौको पनि हात भएकाले सरकार भारतीय दूतावासमा नगएर चाइनिज या बेलायती दूतावासमा गइबक्सियोस्। तर ती जर्नेलको कुरा दिपेन्द्रले मानेन। उनी भारतीय दूतावासमा शरण लिने कुरालाई जायज ठहराएर त्यतातिर लागे, जुन उनको महाभूल साबित भयो। उनको खोजीमा आकाशमा हेलिकप्टर र तल सयौँ सैनिक परिचालन गरिएको थियो। दिपेन्द्रले भारतीय दूतावासमा फोनबाट दरबारको स्थितिको अवगत गराउँदै शरण मागे, तर भारतीय दूतावासले यो इन्कार गरे। एकैछिनमा उनलाई समातियो र पोखरीको छेउमा ल्याएर देब्रे कञ्चटमा गोली ठोक्यो। तर त्यत्रो सेनाले यो सब थाहा पाउनै सकेन। अर्कोतिर डर थियो। उनले भारतीय राजदूतावासमा फोन गरेर सबै कुरा बताइसके कि भन्ने, पत्र पत्रिकामा आफ्नो योजनाभन्दा विपरीत किसिमले समाचार जाला कि भनेर योजनाअनुसार तुरन्त भारतीय दूतावासमा फोन गरेर दिपेन्द्रले परिवारका सबैको हत्या गरेको समाचार सम्प्रेषण गर्न भनियो दोस्रो षड्यन्त्रकारीद्वारा, र भारतीय दूतावासले यो न्युजलाई मिडियामा पुर्यायो। अनि के थियो, संसारको मिडियाले दिपेन्द्रले नै हत्या गरेको भनेर लेखे र बोले। पहिलो काम सकियो। त्यसपछि दोस्रो काम देखिएका र भेटिएका सबै प्रमाणहरू लुकाउनु थियो। त्यो पनि केही क्षणमा नै पुरा भयो। कोही बाँचिहाल्ला कि भन्ने कुरालाई ध्यानमा राखेर नजिकैको टिचिङ अस्पतालमा उपचार गर्न लग्नुको सट्टा सैनिक अस्पतालमा पुर्याइयो। योजनाअनुसार नै भयो। मारिनुपर्ने कोही पनि बाँच्ने बोलिरहेको पनि त्यति टाढा नपुगेजेलसम्म अत्यधिक रक्तस्राव भएर मरे। यसपछि के भयो त भन्दा सबै डराएका थिए। राजपरिवारमा विरुद्धमा बोल्न सक्ने मानिस त कोही बाँकी नै थिएन। बचेकाहरूमा धेरैलाई त यो सब दिपेन्द्रले नै गरेको होला भन्ने लाग्नु स्वाभाविक पनि थियो, किनभने धेरैले मुकुण्डधारीलाई दिपेन्द्र नै हो भन्ने मानेका थिए। किनकि डराएका उनीहरूले सक्कली दिपेन्द्र कि मुकुण्डधारी चिन्ने कुरै थिएन। उनीहरूलाई त मुकुण्डधारी नै सक्कली दिपेन्द्र लाग्यो। बाँकी जति पनि त्यहाँका कर्मचारी थिए, केही सैनिक पनि थिए जसले गडबड भएको देखेका र बुझेका थिए, सबैलाई चुप लाग्न भनियो। कसैलाई धम्की दिएर त कसैलाई प्रलोभन देखाएर। तत्कालीन रानी ऐश्वर्यको विदेशी बैङ्कको रुपियाँ अहिले कसको नाममा गएको छ त प्रश्न उठ्छ, र यसैबाट हत्याको षड्यन्त्रको योजनाकारको पर्दाफाश पनि हुन्छ। रानी ऐश्वर्यले खाता खोल्दा आफ्नो शेषपछि खाने भनेर वारिसमा जसको नाम लेखेकी थिइन् ती बाहेकलाई बैङ्कले वारिस नमान्दो रहेछ। सारा रुपियाँ बैङ्कले फ्रिज गरिदियो र त्यो रुपियाँ अरू कसैको नाममा नामसारी गर्नका लागि सरकारको स्वीकृति पत्र चाहिने भयो। अर्थात् बैङ्कले नेपालको सरकारको निर्देशन बिना त्यो रुपियाँ नचलाउने भयो। सरकारले निर्णय नदिएसम्म त्यसमा नेपालको सरकारको अधिकार रहने भयो। राजाको सम्पत्तिमा राजाको स्वतः अधिकार हुने दावा पेश भयो। अर्थात् यो सम्पत्ति ज्ञानेन्द्रको नाममा, राजा ज्ञानेन्द्रको नाममा आउनुपर्ने दाबी पेश गरियो। अब त्यो स्वीकृति पार्टीको सरकारबाट लिन कठिन भयो। ज्ञानेन्द्र सरकारलाई फेरि पार्टीमा सरकारबाट काम गराउँदा बैङ्कको रकमको बारेमा गोप्यता पनि खुल्ने डर भयो, जसले गर्दा ज्ञानेन्द्र सरकारलाई तत्कालीन सरकार भङ्ग गरेर आफ्नो इच्छाअनुसार नयाँ सरकारको आवश्यकता भयो। यसै कारणले शेरबहादुरको सरकार अपदस्थ गर्नुपर्ने भयो। अयोग्य भनेर शेरबहादुरलाई अपदस्थ गरियो। शेरबहादुरको सरकार ढलेपछि लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा अर्को सरकार त बन्यो, तर बैङ्कमा कसैले रुपियाँमा आफ्नो पनि दावा प्रस्तुत गरिदिए। अब बैङ्कलाई शङ्का भयो, त्यसैले उसले रुपियाँ नामसारी गर्नका लागि अर्को शर्त राखिदियो। वारिस म नै हुँ भनेर संसदको दुई तिहाई बहुमतबाट पास गरेर पत्र ल्याउनु पर्ने। यसपछि प्रत्यक्ष शासन गर्न राजा बाध्य भए, नत्र ज्ञानेन्द्र त्यति मूर्ख मानिस छैनन् कि केही वर्ष पनि टिक्न सक्दैन भनेर जान्दा जान्दै तानाशाही व्यवस्था चलाउन्। नाटकीय चुनाव गरेर आफूले इच्छाएको मानिस
को संसद बनाउनलाई अब एउटा चुनावको आवश्यकता भयो। ज्ञानेन्द्र सरकारलाई रानी ऐश्वर्याको बैङ्कको रकम आफ्नो नाममा सार्नका लागि एउटा संसद चाहिएकोले चुनाव गराउनु पर्ने बाध्यता परेको थियो र त्यो चुनाव पनि दलहरूलाई बाहिर राखेर नै गराउनु जरुरी थियो किनकि दलहरू सहभागी भएमा त उनीहरूको मानिस संसदमा पुग्ने सम्भावना थिएन। दरबार हत्याकाण्डको पहिलो योजनाकार रानी ऐश्वर्य हुन् भन्दा जो कोहीलाई पनि रिस उठ्न सक्छ र पत्याउन पनि कठिन हुन्छ, तर यसको बीज उनकै दिमागको बज हो। युद्ध शमशेरको सन्तानलाई नै रानी बनाउन चाहनुको परिणाम भएको यो नरसंहार। तर उनी केवल राजा वीरेन्द्रलाई दिपेन्द्रको मुखुण्डोधारीबाट केवल गोली चलाउन या सामान्य घाइतेसम्म मात्र बनाउन चाहन्थे। यसको उद्देश्य थियो दिपेन्द्र अधिराज कुमारको पदवी खोज्ने र उनलाई उत्तराधिकारी हुनबाट वञ्चित गर्ने। यस्तो किन त भन्ने प्रश्न उठ्नु स्वाभाविक पनि छ, तर बाहिर शाहहरूको शासन देखिए पनि दरबारभित्र रानीहरू मार्फत अझै पनि राणा शासन नै चलिरहेको थियो, जुन माथि पनि भनियो। र रानी ऐश्वर्य बुहारी अर्थात् भावी रानी कुनै पनि शर्तमा युद्ध शमशेरको खलकलाई नै बनाउन चाहन्थिन्। यसका लागि चाहे जस्तोसुकै मूल्य चुकाउनु किन नपरोस्। अब दिपेन्द्रले उनको कुरा नमानेर चन्द्र शमशेरका खलकलाई रानी बनाउने, चन्द्र शमशेरकी पना तिनीलाई रानी बनाउन चाहेको कुराले उनी दिपेन्द्रसँग क्रुद्ध थिइन्। उनी ऐश्वर्यले जुन मानिसलाई दिपेन्द्रको मुखुण्डो बनाउनेदेखि राजा वीरेन्द्रलाई बन्दुक ताक्ने वा घाइते बनाउनेसम्मको काम दिन, त्यो अमेरिकी CIA र भारतीय खुफिया एजेन्सी रउको डबल एजेन्ट थियो। जब अमेरिकी गुप्तचर संस्था CIA यो योजना थाहा पायो तब उसले राजा वीरेन्द्रसँग बदला लिने विचार थप योजनामा हाल्यो। सन् 1974 तिब्बत विरुद्ध विद्रोह गरेका खम्पा विद्रोहीलाई दबाउन र नाइके वाङदेनलाई मार्न राजा वीरेन्द्रले सेना परिचालन गरेदेखि नै अमेरिका राजा वीरेन्द्रसँग क्रुद्ध थियो। यसको बदला लिन अमेरिकी गुप्तचर संस्था CIA यसै योजनामा घुसेर घाइते मात्र होइन वीरेन्द्रलाई सिद्ध्याउने नै योजना बनायो। उता भारतको गुप्तचर संस्था रउले भने अझै खतरनाक योजना बनायो। उसको योजना अनुसार पुरा शाहवंशको नै नरसंहार गर्ने र भविष्यमा यही बेबी किङ मार्फत सिक्किमलाई भारतमा विलय गरे जसरी नेपाल पनि खाने। भारत वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव गर्दै विश्वभरि हिँडेको कुरादेखि नै मन पराइरहेको थिएन। उसले यही प्रस्तावको डरले वीरेन्द्रलाई रोक्न 2046 सालमा सबै दललाई मिलाएर जनआन्दोलन गर्न लागेको थियो। यसमा ऊ सफल भयो। शान्ति क्षेत्रको प्रस्ताव प्रजातन्त्र आएपछि हरायो, तर राजा वीरेन्द्र चुप लागेर बसेका भने थिएनन्। चिनसँग सम्बन्ध बढाएका त थिए नै, साथै इजरायलसँग मिलेर नेपालमा हतियार उत्पादन गर्ने योजना बनाएका थिए राजा वीरेन्द्रले। शान्ति क्षेत्रभन्दा अझ खतरनाक योजना हुन लागेको थाहा पाएपछि भारत अझ झस्क्यो। अब उसले योजना सिद्ध्याउने एउटै उपाय देख्यो, राजतन्त्रको सर्वनाश। आन्दोलनबाट यो सम्भव थिएन किनकि प्रजातन्त्रपछि दलको गाईजात्रा देखेर जनता वाक्क दिक्क भएका थिए भने राजा वीरेन्द्र झन्झन लोकप्रिय थिए जनतामा। जनता राजा हटाउन भन्दा बरु राजाकै प्रत्यक्ष शासनको माग गर्न थालेका थिए, यो भारतले बुझेको थियो। त्यसैले उसले राजा वीरेन्द्रको वंश विनाश गर्नुबाहेक अर्को विकल्प देखेन। यो नरसंहारको खेल अमेरिकी गुप्तचरलाई थाहा नहुने कुरै भएन। उनीहरूले यो कुरा नमानेपछि ज्ञानेन्द्रको परिवारलाई केही नगर्ने शर्तमा षड्यन्त्र बन्यो, नयाँ षड्यन्त्रको योजना बन्यो। वीरेन्द्रको हत्या गर्नेमा दुवैतिरका जासुस ओके भए, तर भित्री रूपमा उनीहरू आफ्नै किसिमले लागिरहेका थिए, आफ्नै किसिमका षड्यन्त्रहरू बनाइरहेका थिए। भारतीय जासुस एजेन्टहरू दिपेन्द्रलाई पनि त्यो पार्टीमा सहभागी गराउन जोड गरिरहेका थिए भने अमेरिकी एजेन्ट उनलाई कुनै पनि हालतमा त्यहाँ सहभागी नहुन भनिरहेका थिए। भारतको योजना अनुसार त्यहाँ कुनै पनि हालतमा ज्ञानेन्द्रलाई पनि ल्याउने र ज्ञानेन्द्र पारससहित सारा शाहवंशको विनाश गर्ने। ज्ञानेन्द्रलाई पनि त्यस भोजमा सहभागी गराउने धेरै प्रयास भयो, तर सम्भव भएन किनकि षड्यन्त्रको गन्ध पाइसकेका थिए, त्यसैले उनी आएनन्। यसरी सबैलाई सहभागी गराउन सम्भव नभएपछि हत्याकाण्डको मिति तोकियो। एक अमेरिकी सेनाका कमान्डरले लेखेअनुसार दरबार हत्याकाण्ड चैत्रमा हुनुपर्नेमा अर्को सालको जेठ 19 मात्र भयो। यसको मुख्य कारण राजपरिवारका सबै सदस्य भेला नहुनु नै प्रमुख कारण थियो। यो कुरा पोखरामा राजा वीरेन्द्रको कपाल काट्ने बलदुल ठाकुर, जो भारतीय गुप्तचर एजेन्सी रउको एजेन्ट थिए, उनले पनि राजा वीरेन्द्र 54 वर्षमा मर्नुपर्ने, कसरी 55 वर्षसम्म बाँचे भन्नु दरबार हत्याकाण्ड चैत्रमै भइसक्नुपर्ने प्रमाण हो।
वास्तवमा वीरेन्द्रको हत्या अमेरिकी गुप्तचरले किन गर्नु पर्यो? पहिलो कुरा, अमेरिकी हतियार कम्पनीहरू वीरेन्द्रलाई अमेरिकी अटोमेटिक गन किन्नका लागि लबिङ गरिरहेका थिए। तर राजा वीरेन्द्र ती हतियार लिनुभन्दा एक इजरायली हतियार कम्पनीसँग मिलेर नेपालमै शाही सेनालाई पुग्ने हतियार उत्पादन गर्न चाहन्थे। साथै विदेशसँग राम्रो सम्बन्ध बनाएका राजा भएकाले भारतले शान्ति क्षेत्रको प्रस्ताव अस्वीकार गरेको र प्रजातन्त्र आएपछि राजाको यस एजेन्डालाई दलहरूले वास्ता नगरेकाले अब वीरेन्द्र नयाँ तरिकाले सोच्न थालेका थिए। उनी यसरी नेपालमा बनाएको हतियार बिक्री पनि गर्न चाहन्थे। उनी विश्वभरि राम्रो सम्बन्ध भएकाले विश्वभरि यी हतियारहरू बेच्न चाहन्थे, जुन कुरा भारतलाई मनपर्ने त कुरै थिएन। अमेरिकाले पनि रुचाएन यो कुरा, जसको परिणाम उनीहरूले वीरेन्द्रलाई रोक्ने एउटै उपाय उनको हत्या देखे। उनको मात्र होइन, राजपरिवारकै सफाई गरेर दलबाट काम गराउन चाहन्थे दलालहरू, किनकि यी राजा वीरेन्द्र र राजपरिवारले देशलाई धोका दिएर कुनै सम्झौता गर्लान् भन्ने विश्वास षड्यन्त्रकारीलाई थिएन र राजपरिवार भइन्जेल नेपाललाई झुकाउन सकिन्छ भन्ने पनि उनीहरूलाई विश्वास थिएन। खान सकिन्छ नेपाललाई भन्ने विश्वास थिएन, नेपालको सार्वभौम सत्ता छिन्न सकिन्छ भन्ने षड्यन्त्रकारीलाई विश्वास थिएन। तर राजपरिवार परिवारका सबै सदस्य भेला नभएका कारणले मात्र यो सरेर जेठसम्म पुग्यो। दरबार हत्याकाण्ड जस्तो भयानक रक्तपात कोही युवराजको विवाह गर्न नपाएको सनकको उपज हो भनेर नेपाली जनतालाई मूर्ख बनाउने जुन प्रयास गरिएको छ त्यो सबै प्रपञ्च सिवाय केही होइन। भित्री उद्देश्य नेपालको सार्वभौम सत्ता नै सिद्ध्याउने नै रहेको छ र भविष्यमा फेरि यस्ता डरलाग्दा अन्य खाली षड्यन्त्रहरू नरचिएलान् भन्ने पनि कुनै ग्यारेन्टी छैन। तेस्रो षड्यन्त्रकारीको योजना सफल भएको छ, उसले नेपालबाट राजतन्त्र नै फालिसकेको छ, अब नेपालको सार्वभौम सत्ता सिद्ध्याउने खेल पनि सुरु भइसकेको छ। चीन र अमेरिकाले यो नचाहेकाले मात्र यस योजनाले मूर्त रूप पाउन नसकेको हो। त्यसैले झट्टै केही प्रतिक्रिया दिइहाल्नुभन्दा यो भिडियो एकपटक फेरि हेरेर गहिरो सोच विचार गर्नुहुन अनुरोध छ। धन्यवाद।